तहगत बैंकिङ प्रणाली क, ख, ग, घ मा वर्गीकरण। बैंक तथा वित्तीय संस्थाको वर्गीकरण। तहगत बैंकिङ प्रणाली। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूलाई 4 तहमा वर्गीकरण गरिएको छ। वर्गीकृत 4 तहहरू निम्नानुसार रहेका छन्। क तथा वित्तीय संस्थाहरूको वर्गीकरण। क वर्ग वाणिज्य बैंक, ख वर्ग विकास बैंक, ग वर्ग वित्त कम्पनी र घ वर्ग लघुवित्त वित्तीय संस्था। त्यसैगरी नोटमा छ पूर्वाधार विकास बैंकलाई कुनै पनि वर्गमा राखिएको छैन। वर्गीकरणका आधारहरू। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37 अनुसार वित्तीय कारोबार गर्न दिने इजाजत पत्रको लागि बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी र त्यस्तो बैंक तथा वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार तथा कार्यक्षेत्रको आधारमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ वर्गमा वर्गीकरण गरी सोही बमोजिमको इजाजत पत्र दिने गर्दछ। तर पूर्वाधार विकास बैंकलाई कुनै पनि वर्गमा समावेश नहुने व्यवस्था गरिएको छ। वर्गीकरणका मुख्य आधारहरू निम्नानुसार रहेका छन्। 1 मा छ न्यूनतम चुक्ता पुँजी, 2 मा कारोबारको प्रकृति, 3 मा छ कार्यक्षेत्र, 4 मा छ कारोबार गर्ने समय अवधि। न्यूनतम चुक्ता पुँजीका आधारमा वर्गीकरण गरिएका इजाजत पत्र प्राप्त संस्थाको न्यूनतम चुक्ता पुँजी राष्ट्र बैंकले तोके बमोजिम हुने व्यवस्था छ। न्यूनतम चुक्ता पुँजी सम्बन्धी हालको व्यवस्था निम्नानुसार रहेको छ। क वर्ग वाणिज्य बैंकमा 80 करोड राष्ट्रिय स्तरको लागि हो भने ख वर्ग अथवा विकास बैंकको लागि 250 करोड राष्ट्रिय स्तरको लागि, 120 करोड प्रादेशिक स्तरको लागि। त्यसैगरी ग अथवा वित्त कम्पनीमा 80 करोड राष्ट्रिय स्तरको लागि हो भने प्रादेशिक स्तरको लागि 50 करोड। त्यसैगरी घमा पूर्वाधारले लघुवित्त वित्तीय संस्थामा 10 करोड राष्ट्रिय स्तरको लागि, प्रादेशिक स्तरको लागि 2 करोड। त्यसैगरी पूर्वाधार विकास बैंकको लागि 20 अर्ब राष्ट्रिय स्तरको लागि। काठमाडौँ उपत्यका बाहेक यस्ता वित्तीय संस्थाहरूको कार्यक्षेत्र परियोजनामा तोकिएका प्रदेश अन्तर्गतका तोकिएका जिल्लाहरूमा सीमित रहनेछ। त्यसै कारोबारको प्रकृति अनुसार क वर्गमा मूलतः व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्छन् भने ख वर्गमा अर्थव्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा उपलब्ध गराउनु। त्यसैगरी ग वर्गमा उपभोगको लागि उपभोक्ता कर्जा उपलब्ध गराउनु। त्यसैगरी घमा विपन्न वर्गको गरिबी न्यूनीकरण गरी जीवनस्तर सुधार गर्न बिना धितो समूहको जमानीमा कर्जा प्रवाह। त्यसैगरी पूर्वाधार विकास बैंकमा पूर्वाधार विकासको क्षेत्रमा लगानी गर्ने। अर्को छ कार्यक्षेत्रका आधारमा वर्गीकरण। क वर्ग अथवा वाणिज्य बैंक राष्ट्रिय स्तरको हुन्छ भने विकास बैंक राष्ट्रिय र प्रादेशिक स्तरको। त्यसैगरी वित्त कम्पनी राष्ट्रिय स्तर र प्रादेशिक स्तरको। त्यसैगरी लघुवित्त वित्तीय संस्था राष्ट्रिय स्तर र प्रादेशिक स्तरको हो भने पूर्वाधार विकास बैंक राष्ट्रिय स्तरको मात्रै हुन्छ। त्यसैगरी अर्को छ कारोबार गर्ने समयावधिका आधारमा वर्गीकरण। वाणिज्य बैंक छोटो अवधिको निक्षेप सङ्कलन गरी छोटो अवधिको कर्जा प्रवाह। खमा विकास बैंकमा साधारणतया लामो अवधिको निक्षेप सङ्कलन गरी लामै अवधिको कर्जा प्रवाह। त्यसैगरी गमा छ वित्त कम्पनी मध्यकालीन तथा दीर्घकालीन अवधिको निक्षेप सङ्कलन गरी सोही अवधिको कर्जा प्रवाह। घमा छ लघुवित्त वित्तीय संस्था छोटो अवधिको कर्जा प्रवाह। त्यसैगरी पूर्वाधार विकास बैंकमा दीर्घकालीन लगानी। त्यसैगरी अर्को टपिक छ बैंक तथा वित्तीय संस्थाहरू क, ख, ग र घ वर्ग र पूर्वाधार विकास बैंकको काम कर्तव्य र अधिकारहरू यसरी गर्न सक्छौँ। बैंक तथा वित्तीय संस्थाका काम कर्तव्य र अधिकारहरू याद गर्ने तरिका छ। 10 अङ्कको प्रश्नको उत्तर दिँदा कम्तीमा 15 वटा काम कर्तव्य र अधिकार लेख्ने। सर्वप्रथम क, ख र ग वर्गका मिल्दाजुल्दा कामहरू छुट्टै टिपोट गरी याद गर्ने। त्यसपछि क्रमशः क र ख र क र ग अनि ख र ग वर्गका एक आपसमा मिल्दाजुल्दा काम कर्तव्य र अधिकार छुट्टा छुट्टै टिपोट गरी याद गर्ने। त्यसैगरी प्रत्येकका 15-15 वटा काम कर्तव्य र अधिकारहरू नपुग भएका जति छुट्टा छुट्टै टिपोट गरी याद गर्ने। घ वर्गका काम कर्तव्य र अधिकारहरू फरक भएकोले त्यसलाई छुट्टै याद गर्ने। अर्को टपिक छ क वर्ग वाणिज्य बैंक
को काम कर्तव्य र अधिकार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 1 अनुसार क वर्गको बैंकले देहाय बमोजिमको बैंक तथा वित्तीय कारोबार गर्न सक्दछ। ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरणहरू मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने, विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने, हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्षण लगायतका कर्जा दिने। 4औंमा छ परियोजना तथा हाइपोथिकेसन धितो राखी कर्जा दिने एवं सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गरिने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, आफू कहाँ पहिले नै धितो रहिसकेको चलअचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा धितो रहिसकेको चलअचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, निजको चलअचल सम्पत्ति धितोबन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने र धितोबन्धक सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, आधार गर्ने तथा सो सम्बन्धी अन्य कारोबार गर्ने। त्यसैगरी आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक वा वित्तीय संस्थामा कर्जा लिने दिने। अर्को छ परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकाय मार्फत प्राप्त भएको रकमबाट कर्जा प्रवाह गर्ने वा कर्जा व्यवस्थापन गर्ने। त्यसैगरी अर्को छ प्रचलित कर्जा अभिलेखन विनियमावलीको अधीनमा रही कर्जा अभिलेखन गर्ने। अर्को छ पुँजीकोष पूरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। अर्को छ पतित पत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। त्यसैगरी अर्को छ विद्युतीय कारोबारको लागि डिजिटल वा कार्ड लगायतका वित्तीय उपकरण जारी गर्ने, स्वीकार गर्ने, व्यवस्थापन गर्ने र सो सम्बन्धी कार्य गर्न एजेन्ट नियुक्ति गर्ने। अर्को छ प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, राष्ट्र बैंकले तोकेको सीमा, शर्त वा निर्देशन बमोजिम सरकारी कारोबार गर्ने, नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने, नेपालभित्र वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणहरूद्वारा रकम पठाउने वा चलान गर्ने, विदेशबाट विप्रेषण प्राप्त गर्ने वा सोको भुक्तानी गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। त्यसैगरी अर्को छ बासलात बाहिरको कारोबार गर्ने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाहरूको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने, आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिने दिने, सुन-चाँदी खरिद बिक्री गर्ने, परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने। परियोजना सुन-चाँदी खरिद बिक्री गर्ने, परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुसन्धान, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने, एसईएन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने, प्रचलित कानुन बमोजिम 2 वा 2 भन्दा बढी व्यक्तिहरू बीच हुने कुनै कार्य बापत
बुझाउनु वा दिनुपर्ने रकम उक्त काम भएपछि भुक्तानी दिने व्यवस्था गर्न दुई पक्षको सहमतिमा जमानी बस्ने, राष्ट्र बैंकले तोकेको अन्य काम गर्ने। त्यसै गरी अर्को छ ख वर्ग अथवा विकास बैंकले गर्ने बैंकिङ तथा वित्तीय कारोबारहरूमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 2 अनुसार ख वर्गको वित्तीय संस्थाले देहाय बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न सक्दछ। एकमा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरण मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। दुईमा छ विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने। तीनमा छ हायर पर्चेज, लिजिङ, हाउजिङ, अधिविकर्षण लगायतका कर्जा दिने। चारमा छ आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामीसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने। प्रचलित कर्जा अभिलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने, पुँजीकोष पूरा गर्ने प्रयोजनका लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा साकार गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि पठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने, ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, बासलात बाहिरको कारोबार गर्ने, विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने, आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिए वा कुनै प्रकारको सुविधा लिए ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक वा सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लेनदेन गर्ने। यस ऐन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने, परियोजना धितो राखी कर्जा दिने, सहवित्तीयकरणको आधारमा धितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने र तेस्रो व्यक्तिको जायज यथा जमानत लिने, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने र खरिद बिक्री गर्ने, आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने, राष्ट्र बैंकको पूर्व स्वीकृति लिए पतित पत्र वा विप्रेषणको कारोबार गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयर, डिबेन्चर वा सुरक्षणको लाभांश, ब्याज, मुनाफा आदि
उठाइदिने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी काम गर्ने, परियोजना स्थापना सञ्चालन र बैंकिङ लेखा सम्बन्धी, कर्जा मूल्याङ्कन सम्बन्धी अध्ययन अनुसन्धान सर्वेक्षण गराउने तथा तालिम परामर्श र अन्य सेवा प्रदान गर्ने तथा जानकारी उपलब्ध गराउने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने। त्यसैगरी ग वर्ग वित्त कम्पनी वित्तीय संस्थाले गर्ने बैंकिङ तथा वित्तीय कारोबारहरू। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 3 अनुसार ग वर्गको वित्तीय संस्थाले देहाय बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न सक्दछ। एकमुष्ट ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने वा विभिन्न वित्तीय उपकरणहरू मार्फत निक्षेप परिचालन गर्ने र तिनको भुक्तानी दिने। दुईमुष्ट विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, लेनदेन गर्ने, मध्यस्थताको काम गर्ने र रकमान्तरण गर्ने। आफू कहाँ पहिले नै ढितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम कर्जा दिने वा अन्य बैंक वा वित्तीय संस्थामा ढितो रहिसकेको चल अचल सम्पत्तिको पुनर्धितोमा त्यसको मूल्यले खामेसम्मको रकम कर्जा दिने। आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनर्कर्जा लिने वा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने दिने। प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही कर्जा अपलेखन गर्ने। पुँजी कोष पूरा गर्ने प्रयोजनको लागि सेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने। ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा संरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने। सेयर, लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज आदि उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपालभित्र वा विदेशमा पठाउने। ग्राहकको लागि सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। विपन्न वर्ग, न्यून आय भएको परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानतमा राष्ट्र बैंकले तोके बमोजिम रकमसम्म कर्जा दिने। आफू तथा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लिने दिने। यस ऐन र प्रचलित कानुन बमोजिम आफ्नो स्वामित्वमा आउने सबै प्रकारका जायज यथाको उचित व्यवस्थापन तथा बिक्री गर्ने। हायर पर्चेज, लिजिङ, हाउजिङ लगायतका कर्जा दिने। अन्य बैंक वा वित्तीय संस्थासँग मिली सहवित्तीयकरणको आधारमा ढितो विभाजन पारिपासु गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने। आफ्नो चल अचल सम्पत्ति ढितो राखी कर्जा लिने। आफ्नो जायज यथाको उचित प्रबन्ध गर्ने, बिक्री गर्ने वा बहालमा दिने। विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने। डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। राष्ट्र बैंकको स्वीकृति लिए विदेशी मुद्राको कारोबार गर्ने। कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई सवारी साधन, मेसिन, औजार, उपकरण, गरायसी टिकाउ सामान वा त्यस्तै अन्य चल सम्पत्तिको लागि किस्ताबन्दी वा हायर पर्चेज कर्जा उपलब्ध गराउने। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई सवारी साधन, मेसिन, औजार, उपकरण, गरायसी टिकाउ सामान वा त्यस्तै चल सम्पत्तिमा लिन कर्जा, लिजिङ, फाइनान्स उपलब्ध गराउने वा त्यस्ता चल सम्पत्ति भाडामा लिने दिने। आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने वा सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, निजको चलअचल सम्पत्ति ढितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने। आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने वा लिजमा दिने। खरिद गरिएको कुनै पनि वस्तुको तत्कालीन वा पछि भुक्तानी गर्ने, डिफल्ट मूल्यमा अर्को खरिदकर्तालाई बिक्री गर्नु परेमा वित्तीय संस्था वा विक्रेताको सहमति अनुसार सो वस्तुको मूल्य तय गर्ने। राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने। त्यसैगरी घ वर्ग लघुवित्त वित्तीय संस्थाका वित्तीय संस्थाले गर्ने बैंकिङ तथा वित्तीय कारोबारहरू। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 4 अनुसार घ वर्गको वित्तीय संस्थाले देहाय बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न सक्दछ। राष्ट्र बैंकले तोके अनुसारको परियोजना, बचत कायम गरेको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिए वा नलिए लघु कर्जा दिने।
बैंक वा वित्तीय संस्था वा स्वदेशी वा विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान प्राप्त गर्ने र त्यस्तो कर्जा वा अनुदान लघु कर्जा वितरणमा वा सो कार्यमा प्रभावकारी बनाउने काममा प्रयोग गर्ने। तर विदेशी सङ्घ वा संस्था आदिबाट कर्जा वा अनुदान लिनुअघि राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने। लघु कर्जा उपलब्ध गराउनु अघि कुनै जुन कार्यको लागि कर्जा माग भएको हो सो सम्बन्धी कार्यको मूल्याङ्कन गर्ने र त्यस्तो कार्यको सम्भाव्यता छ छैन पहिचान गर्ने। लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक पर्ने सेवा वा परामर्श प्रदान गर्ने। लघु कर्जा समयमा असुल गर्नेतर्फ आवश्यक कारबाही गर्ने। राष्ट्र बैंकको स्वीकृतिले राष्ट्र बैंकले तोकिदिएको शर्त बन्देजको अधीनमा रही निक्षेप स्वीकार गर्ने र त्यस्तो निक्षेपको भुक्तानी दिने। पुँजीकोष पूरा गर्ने प्रयोजनको लागि शेयर, डिबेन्चर, ऋणपत्र आदि जारी गर्ने। आफू तथा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा वा कुनै प्रकारको सुविधा लिने ऋणी वा ग्राहकको विवरण सूचना वा जानकारी राष्ट्र बैंक, सम्बन्धित निकाय वा अन्य बैंक वा वित्तीय संस्थाबीच लेनदेन गर्ने र राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसैगरी अर्को टपिक छ पूर्वाधार विकास बैंकले गर्ने वित्तीय कारोबारहरूमा। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को उपदफा 5 अनुसार पूर्वाधार विकास बैंकले देहाय बमोजिमका वित्तीय कारोबारहरू गर्दछ। एक वर्ष पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा कर्जा प्रवाह वा शेयरमा लगानी गर्ने। पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्रमा लगानी गर्ने। पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनको लागि आवश्यक मेसिन, उपकरण तथा औजार खरिद, बिक्री तथा आपूर्ति वा जडान सम्बन्धी कारोबारको लागि पतित पत्र खोली वा जमानत पत्र जारी गर्ने। राष्ट्र बैंकको स्वीकृतिले पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनको लागि विभिन्न प्रकारका स्वदेशी वा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने वा ऋण प्राप्त गर्ने। दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गरी वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने। राष्ट्र बैंकको स्वीकृतिले लिजिङ कारोबार गर्ने। विदेशी बैंक तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने। राष्ट्र बैंकले तोकेको अन्य कार्यहरू गर्ने। त्यसैगरी अर्को टपिक छ केन्द्रीय बैंक र वाणिज्य बैंक तथा वित्तीय संस्था बीचमा फरक। केन्द्रीय बैंक र वाणिज्य बैंक बीच फरक। एकमा छ केन्द्रीय बैंक सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूको पनि बैंक हो, बैंकहरूको पनि बैंक हो भने वाणिज्य बैंक केन्द्रीय बैंकबाट इजाजत प्राप्त लिई सञ्चालन हुने बैंक हुन्। केन्द्रीय बैंकलाई नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार हुन्छ भने वाणिज्य बैंकले नोट तथा सिक्का निष्कासन गर्न पाउँदैन। 3मा छ सर्वसाधारणको निक्षेप केन्द्रीय बैंकले स्वीकार गर्दैन भने वाणिज्य बैंकले सर्वसाधारणबाट निक्षेप स्वीकार गर्ने साथै आवश्यक परेमा ऋण समेत प्रदान गर्दछ। 4मा छ केन्द्रीय बैंकको उद्देश्य नाफा कमाउनु हुँदैन भने वाणिज्य बैंकको प्रमुख उद्देश्य नाफा कमाउनु रहेको हुन्छ। त्यसैगरी 5मा छ केन्द्रीय बैंकले अन्य बैंक तथा वित्तीय संस्थाको नियमन, निरीक्षण एवं सुपरिवेशन गर्दछ भने वाणिज्य बैंकले केन्द्रीय बैंकको नियमन, निर्देशन एवं सुपरिवेक्षणमा रहेर आफ्नो कारोबार सञ्चालन गर्दछ। त्यसैगरी अर्को टपिक छ बैंक तथा वित्तीय संस्थाले आर्थिक क्षेत्रमा खेल्ने भूमिकाहरू। पुँजी निर्माणमा छरिएर रहेको ससाना रकमलाई निक्षेपको रूपमा सङ्कलन गरी देशको आर्थिक विकासको लागि आवश्यक पर्ने पुँजी उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका खेल्दछ। 2मा छ वित्तीय मध्यस्थकर्ता। बैंक तथा वित्तीय संस्थाले अर्थतन्त्रको बचत क्षेत्र सरप्लस सेक्टरबाट पुँजी सङ्कलन गरी माग क्षेत्र डिफिसिट सेक्टरलाई उपलब्ध गराउने वित्तीय मध्यस्थकर्ता अथवा एजेन्टको भूमिका निर्वाह गर्दछ। 3मा छ बचतलाई प्रोत्साहन। आफ्नो आम्दानीको केही अंश बचत गर्न सक्ने व्यक्ति तथा संस्थाहरूबाट त्यस्तो बचत निक्षेपको रूपमा जम्मा लिन बचतलाई सुरक्षा प्रदान गर्ने साथै बचत रकममा ब्याज प्रदान गरी बचतलाई प्रोत्साहन दिने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसैगरी 4मा छ साख सिर्जना। बैंक तथा वित्तीय संस्थाले साख सिर्जना गरी अर्थतन्त्रको लागि आवश्यक रकम कर्जाको रूपमा अर्थतन्त्रमा क्रियाशील व्यक्ति तथा संस्थालाई उपलब्ध गराउँदछ। 6औँमा छ मौद्रिक नीति कार्यान्वयनमा सहयोग। बैंक तथा वित्तीय संस्थाले केन्द्रीय बैंकले जारी गर्ने मौद्रिक नीति कार्यान्वयनमा उक्त बैंकलाई सहयोग गर्दछ। त्यसैगरी 7औँमा छ रकम भुक्तानी। व्यापार व्यवसाय हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेनदेनमा आइपर्ने भुक्तानी सम्बन्धी कार्यहरू गर्न
सहयोग पुर्याउँदछ। चेक, ड्राफ्ट, प्रतिपत्र आदिको माध्यमबाट भुक्तानी कार्यमा सहयोग पुर्याउँदछ। त्यसैगरी विदेशी मुद्राको विनिमय सम्बन्धी कार्य गरी पर्यटन व्यवसाय, व्यापार, अन्तर्राष्ट्रिय सम्बन्ध आदिमा सहयोग पुर्याउँदछ। त्यसैगरी अर्को छ पुँजीलाई गतिशील बनाउने। अर्थतन्त्रको विकासको लागि सङ्कलित निक्षेप, उद्योग, व्यापार, कृषि तथा अन्य सेवा क्षेत्रहरूमा लगानी गरी पुँजीलाई गतिशील बनाउने कार्यलाई महत्त्वपूर्ण भूमिका खेल्दछ। हस्त, धन्यवाद।